दर्शकबिन नमस्कार। सदाझै आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। शनिबार थपिए कोरोनाका 884 संक्रमित। शनिबार देशभर कोरोनाका 884 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। यी सहित हालसम्म संक्रमित हुनेको संख्या 37,340 पुगेको छ। विगत 24 घण्टामा 313 कोरोनाबाट निको भई घर फर्किएको गौतमले बताए। 20,555 निको भएर घर फर्किसकेका छन्। आज मात्रै 11,516 पिसिआर गरिएको छ। हालसम्म 669,626 पिसिआर गरिएको छ। यसै गरी अर्को समाचार रहेको छ। कोरोना संक्रमणबाट थप 12 मृत्यु। मृतकको संख्या 207 पुग्यो। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 12 मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा थप 12 मृत्यु भएको हो। यो सँगै कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 207 पुगेको छ। मृत्यु हुनेमा 3 महिला पनि छन्। उनीहरू पाल्पाका 30, काठमाडौँका 51 र भक्तपुरका 62 छन्। अन्य पुरुषहरू 2 पर्सा, 2 ललितपुर, सिराहा, गोर्खा, कास्की, काठमाडौँ र भक्तपुरमा 1 छन्। अब लागौँ अर्को खबरतर्फ। पेट्रोल चुहिएपछि मर्मतमा लगिएको आयल निगमको ट्याङ्कर विराटनगरमा पड्कियो। नेपाल आयल निगम विराटनगरमा पेट्रोल खनाएर मर्मतका लागि लगिएको ट्याङ्कर पड्किएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पड्किँदा ट्याङ्करको पछिल्लो भाग ध्वस्त भएको छ, तर मानवीय क्षति भने भएको छैन। साँझ आयल निगममा पेट्रोल खनाउने क्रममा चुहिएपछि मर्मतका लागि विराटनगर 4 शङ्कर कटुवालको ग्यारेजमा लगिएको थियो। मर्मत गर्ने क्रममा भित्र ग्यास भरिएर ट्याङ्करको पछाडिको भाग विस्फोट भएको जानकारी आएको छ। मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिए। घटनामा कुनै मानवीय क्षति भएको छैन। पड्किएको ट्याङ्कर नियन्त्रणमा लिएर अनुसन्धान थालिएको खड्काले बताए। सो ट्याङ्कर भारतबाट तेल भरेर आएको थियो। यसै गरी अर्को समाचार रहेको छ। त्रिभुवनको वार्षिक परीक्षा दसैँ पछाडि मात्र। त्रिभुवन विश्वविद्यालयको वार्षिक परीक्षा दसैँ पछाडि मात्र हुने भएको छ। कोभिड-19 संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दसैँ पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रण कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिए। पनिकाले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिएको छ। यसअघि बन्दाबन्दी लकडाउन खुलेसँगै सवारी साधन सञ्चालन भएपछि पनिकाले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी रहेको थियो। अहिलेको स्थितिमा दसैँ अगाडि कुनै पनि परीक्षा गर्न सहज छैन उनले भने। अब वार्षिक अन्तर्गतका सबै परीक्षा दसैँ पछि नै हुनेछन्। उनका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने र चैतसम्म सकाउने तयारी रहेको छ। चैतसम्म सबै बाँकी रहेका परीक्षा सकिएपछि शैक्षिक क्यालेन्डरमा कुनै असर नपर्ने नियन्त्रक जोशीले बताए। सेमेस्टर परीक्षामा भर्चुअल माध्यमबाट परीक्षा लिने बहस पनि छ, तर धेरै विद्यार्थी भएको तहमा भर्चुअल माध्यमबाट परीक्षा सम्भव देखिएको छैन। परीक्षा नियन्त्रक जोशीले भने डिन कार्यालयले बुझाएको प्रतिवेदन बुझाएपछि गर्ने वा नगर्ने भन्ने हुन्छ। अर्को खबर रहेको छ। मकवानपुरका निजी विद्यालयले भदौदेखि शिक्षकहरूलाई तलब नदिने। मकवानपुर जिल्लामा रहेको निजी तथा आवासीय विद्यालयले भदौ महिनाबाट शिक्षकहरूलाई तलब उपलब्ध नगराउने भएका छन्। निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन मकवानपुरले शनिबार विज्ञप्ति जारी गर्दै शिक्षकहरूलाई भदौ महिनाबाट तलब सुविधा दिन नसक्ने जनाएको छ। 2076 सालको पुरै दायित्व र शैक्षिक सत्र 2077 भदौ महिनासम्म केही उपलब्ध गराउँदै आएको भए पनि अब भदौ महिनाबाट तलब सुविधा दिन नसक्ने जनाएको छ।
पाप्सन मकवानपुरका कार्यवाहक अध्यक्ष विनोद सुवेदी र हेटौडा उपमहानगर समितिका अध्यक्ष राजकुमार नहर्कीले संयुक्त रूपमा जारी विज्ञप्तिमा शुल्क तिर्ने वातावरण नबनेसम्म विद्यालयहरूले शिक्षक कर्मचारीको भार वहन गर्न नसक्ने भन्दै सरकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। पाप्सनले विद्यालयहरूमा शुल्क तिर्ने वातावरण बनाइदिन, वैकल्पिक शिक्षालाई मान्यता दिन स्थानीय तह, अभिभावक, विद्यार्थी, नागरिक समाज एवं सरकारवालाहरूलाई आह्वान समेत गरेको छ। यसै गरी अर्को समाचार रहेको छ, पुनर्कर्जा लिन बोलाउन थाले ब्याङ्कहरूले, कसले पाउँछन्, के चाहिन्छ कागजात। ब्याङ्कहरूले पुनर्कर्जा लिनका लागि बोलाउन थालेका छन्। गएका केही दिनदेखि ब्याङ्कहरूले यस्तो कर्जा लिनका लागि सम्पर्क गर्न आग्रह गर्दै सार्वजनिक सूचना जारी गरिरहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले चालु वर्षको मौद्रिक नीति मार्फत पुनर्कर्जाको दायरा फराकिलो बनाउँदै महामारीबाट पीडित व्यवसायीलाई राहत मिल्ने दावी गरेको छ। यही फ्रेमवर्कमा कर्जा दिने ब्याङ्कहरूले सार्वजनिक सूचना जारी गर्दै इच्छुक योग्यता पुगेकाहरूले कर्जाका लागि ब्याङ्कमा सम्पर्क राख्न आग्रह गरेका हुन्। सानीमा, सनराइज, सिद्धार्थ ब्याङ्क लगायतले निश्चित समय तालिका दिएर आफूले सुविधा लिएको शाखा कार्यालयमा सम्पर्क राख्न आग्रह गरेका छन्। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत चालु आर्थिक वर्षका लागि पुनर्कर्जा कोषको रकम 1 खर्ब बनाएको छ। एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट पुनर्कर्जा लिइसकेपछि फेरि अर्को संस्थाबाट यस्तो कर्जा लिन पाइँदैन। राष्ट्र ब्याङ्कले पुनर्कर्जा सम्बन्धी नयाँ कार्यविधि तय गरेको छ, जसअनुसार घरेलु तथा साना उद्यमीलाई पनि यस्तो कर्जामा समावेश गरिएको छ। साथै कर्जा प्रक्रियामा केही सहजता दिलाइएको छ। यो कर्जाको ब्याज दर तुलनात्मक रूपमा सस्तो हुन्छ। एकमुष्ट रूपमा प्रदान गरिने यस्तो कर्जा ऋणले बढीमा 1 वर्षसम्म प्रयोग गर्न सकिन्छ। कोरोनाबाट प्रभावितले पनि यस्तो कर्जा पाउने नयाँ व्यवस्था गरिएको छ। ब्याङ्कहरूले तोकेका कोरोनाबाट अति प्रभावित ऋणले 1 वर्षसम्म तथा मध्यम र न्यून प्रभावित क्षेत्र भनी तोकेकाले अधिकतम 6 महिनासम्मको अवधि रहने गरी कर्जा पाउनेछन्। यसै गरी अर्को समाचार रहेको छ, भक्तपुरमा नबिकेपछि सडकमा फ्याँकियो दुध। निषेधाज्ञाका कारण बिक्री नभएपछि भक्तपुरको सूर्य विनायकमा दुध सडकमा फ्याँकिएको छ। सूर्य विनायक नगरपालिका 8 सूर्य विनायक चोकमा रहेको रानीको डेरीका सञ्चालकले बिक्री नभएपछि सडकमा दुध फ्याँकेका हुन्। किसानबाट सङ्कलन गरेको दुध बिक्री ठप्प भएपछि शुभमाया श्रेष्ठ सञ्चालक रहेको डेरीले सडकमा खन्याइदिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक दीपक गिरीले बताए। यसै गरी अर्को समाचार रहेको छ, ब्ल्याक प्यान्थरबाट चर्चित अभिनेता वस म्यान रहेनन्। क्यान्सरसँग लामो समयदेखि जुधिरहेका वस म्यानको शुक्रबार 43 वर्षको उमेरमा लस एन्जल्सस्थित आफ्नै निवासमा निधन भएको हो। ब्ल्याक प्यान्थर नामक चलचित्रबाट विश्वविख्यात भएका वस म्यानले अरू धेरै चर्चित चलचित्रमा अभिनय गरेका छन्। उनको परिवारजनले दिएको जानकारी अनुसार वस म्यानलाई विगत 4 वर्षदेखि आन्द्रामा क्यान्सर भएको पुष्टि गरिएको थियो। दक्षिण क्यारोलिनामा जन्मिएका वस म्यानको निधनको खबर थाहा पाएपछि उनका समर्थकहरूले विश्वभरबाट श्रद्धाञ्जली व्यक्त गरेका छन्।